काठमाडौँको मुटु नारायण हिटीभित्र सिरिपेज चोरी हुने अभ्यास भयो, हत्या अमूल्य हुने नि। त्यहाँ त हिरा ज्वारा त्यो सिरिपेजमा त भयङ्कर छ, त्यो त करोडौँको सम्पत्ति त्यहाँ छ। त्यसको चाहिँ सुरक्षा राम्रो गर्नुपर्छ पर्दैन के? राजाको भन्दैमा त्यसो गर्न पाइन्छ? राजाको होइन, जनताको सम्पत्ति हो, त्यो राष्ट्रको सम्पत्ति हो। फेरि दोहोऱ्याउन चाहन्छु, हामीले अब ठुल्ठुलो सुपर पावर हामीले पाएका छौँ, छिमेक हाम्रो भाग्य हो। तिनलाई दुईटैलाई राम्रो मिलाएर चाहिँ हामी अगाडि बढौँ। मलाई बताउनुहोस्, आज नेपालको हाम्रो अर्थतन्त्र धानेको कसले? मलाई बताउनुहोस् त। आज यहाँ रेमिटेन्सबाट कसले पैसा यहाँ दिएको छ? मलाई भन्नुहोस् त। ए बाबा, घटना त रोजिँदै भएको छ, रोजिँदै लास फर्किया छ। उनको पैसा हामीले चुस्यौँ त, हामीले कदर उनलाई केही पनि गरेनौँ। आजसम्म तपाईँले कहीँ सोध्नु भएको सुन्नु भएको छ? कुनै पनि मरेको व्यक्तिको चाहिँ परिवारमा गएर कसरी चाहिँ कुनै सरकारको अङ्गले केही गरेछ? बताउनुहोस् त मलाई। कोही गएको छन्? कहीँ छैन डाक्टर साहब। खुला मञ्चमा त्यत्रो चाहिँ नि अस्ति चाहिँ त्यत्रो सम्बोधन, एक शब्द बोलिन्, एक शब्द कुनै पनि प्रधानमन्त्री आजसम्म बोले? मलाई भन्नुहोस् त। यो मौका बिरामी कति आउँछन्, कोही अपाङ्ग भएर आएका छन्, तपाईँलाई थाहा छैन? कोही डाक्टर साहब स्वागत छ। धन्यवाद छ, थ्याङ्क यू। राजनीति एकपछि अर्को हुँदै मुठभेडतर्फ उन्मुख भएको हो कि भन्ने सङ्केत चाहिँ प्रचण्डका अभिव्यक्तिले दिइराखेको देखिन्छ। प्रचण्ड जसरी प्रस्तुत हुनुभएको छ, तपाईँले पनि सुन्नुभयो, वाइसिएललाई हिजोको विगतको जस्तो भूमिकामा तपाईँहरू प्रस्तुत हुनु पर्यो, आक्रमण गर्नुहोस् यस फटाहरूलाई, त्यसको जिम्मा म लिन्छु भनेर एउटा खालको मुठभेडतर्फ जाने सङ्केत दिएको हो कि या के हो प्रचण्डको अबको राजनीति? त्यो अभिव्यक्तिले के सङ्केत गर्छ भन्ने आम रूपमा एउटा तरङ्ग र छलफल सुरु भएको छ। डाक्टर साहब, प्रचण्ड के गर्दै हुनुहुन्छ अहिले? प्रचण्डको राजनीति कहाँ पुग्यो बताइदिनुहोस् त। प्रचण्डलाई अब कसले विश्वास गर्छ भन्नुहोस् त? जो प्रचण्ड जनयुद्ध गरेर आए, त्यो बेलामा हामी थाहा छ मान्छे धेरै मारे पनि त्यसपछि त शान्तिमा आएको हुन् नि, सही गरेका छन्। शान्ति, त्यो टेबलको टकै शान्ति प्रक्रियामा आएको भनिएको थियो। शान्ति प्रक्रियामा आएको भनेर प्रचण्डले सही गरेका छन्। र जहिले पनि उनले के भन्छ भने यो शान्ति प्रक्रियाको जुन हामी सही गऱ्यौँ, गिरिजाबाबु र मैले गरेको हुँ, गिरिजाबाबु हुनुहुन्न, अब मेरो दायित्व छ भन्ने व्यक्तिले आज आएर यति वर्ष नबित्दै त्यहाँदेखि अब तिमीहरू फेरि मुठभेडमा जाऊ भन्नु, यो कति उचित छ, कति यसमा बेइमानी छ भन्नुहोस् त मलाई। त्यस्तो पनि कुरा गर्नु। हामीले त प्रचण्ड शान्तिमा आए भनेर पो हामीले उनलाई दुईचोटि प्रधानमन्त्री बनायौँ त। उनलाई भोट पनि त्यही हिसाबले दिएको। उनलाई माओवादी यति मान्छे मारे, यति मान्छे मरे भने त्यो हिसाब दिएको त होइन भोट जनताले। प्रष्टै भनेका छन्, बार बार भनेका छन्, यो दायित्व गिरिजाबाबु नभएको हुनाले मेरो दायित्व छ यो शान्ति प्रक्रियालाई टुङ्गाउनु भन्ने मतलब त ममा पनि त शान्ति प्रक्रिया हुनु पऱ्यो नि त। त्यो नदेखाएर अहिले वाइसिआईलाई मुठभेडमा जाऊ भन्नु, यो प्रचण्ड कत्रो बेइमानी हो भन्नुहोस् त मलाई। यस्तो बेइमानी गर्नुहुन्छ अनि जनताले अब यिनलाई के भन्छन्, कति विश्वास गर्लान्? त्यसैले प्रचण्डले महामूर्खता देखाए। यसो गर्नु हुँदैन, जनताले यसले धोका दिनु हुँदैन, जनताको आँखामा छारो यसले हाल्नु हुँदैन। उनले के देखायो भने म एक्चुअली प्रचण्ड यस्तो हुँ, म त मार्ने र काट्नेमै म हुँ, तर मैले यो शान्ति प्रक्रिया त मैले देखाउटी पो गरे हो त भनेर अहिले प्रचण्डले त्यो आफ्नो स्वरूप देखाए। उनको मुकुण्ड उत्रियो। त्यसैले उनले यस्तो मुकुण्ड उतार्न आजको दिनमा हुन्थ्यो मलाई भन्नुहोस् त। उनले त साँच्चीकै शान्ति प्रक्रियामा आएपछि त उनी त एउटा देशको ठुलो नेता पो त। उनले आफ्नो एक प्रकार मुलुकको गडफादर जस्तो भएर बस्नु पर्थ्यो। उनी गडफादर साँच्चीकै गडफादरको दिवसमा ठोक र ठटार भन्ने पो अवस्थामा आए। यो बिल्कुलै गलत, महाको गलत। र यसले प्रचण्डलाई मात्र होइन, प्रचण्डको सिङ्गो माओवादी पार्टी जुन बचे खुचेको छ ती सबैमा यसले आँच आउँछ। अब प्रचण्डले यसो गरेर चाहिँ नि जो नेताहरू आफूसँग अलग भएर गए, जो नेताहरू अहिले उग्री कुरा काम गरेका छन्, तिनलाई पनि अब साथमा लिनुको लागि यो बोल्या हो भनेदेखि मलाई लाग्छ त्यो फेलियर हुन्छ। किनभने त्यस्ता नेताहरूमा विप्लव नै उनी आइसके, उनी ओलीसँग हातै मिलाएर चाहिँ आए चाहिँ नि सही गरिसके। उनी पनि अब शान्ति प्रक्रियामा आइकन यो चुनावी उसमा रणनीतिमा आइसके भनेदेखि प्रचण्डले कसलाई अगर कसलाई इन्फ्लुएन्स गर्न खोज्यो भने कसलाई गर्न खोजेको? मोहन वैद्य अहिले ठटाउ भन्नेमा छैनन्, गजुलाई ठटाउ भन्नेमा छैनन्, विप्लव आजको दिनमा ठटाउ भन्नेमा छैनन्। उनले त्यतापट्टि खेमालाई इन्फ्लुएन्स गर्न खोज्या, फेरि म त पुरानो माओवादीको नेतृत्वमै नै हुँ देखाउन खोज्या भए त्यो बिल्कुल बेकाममा कुरा भयो। यतातिर जनतामा
जुन उनले अब दोस्रो रूप देखाए त्यो त उनलाई ठुलो हानि हुनेवाला छ। यो प्रचण्डले त्यो बुझ्नु पर्थ्यो। यति ठुलो नेता, दुईचोटि प्रधानमन्त्री भएको नेताले त्यतिसम्म अबुझ भएर त्यतिसम्म आफ्नो स्तर तल घटाउनु हुँदैन, त्यो घटाए दुःख लाग्छ। डाक्टर साहब, अब यो सन्दर्भमा नि दुई तिनवटा कुरा, जस्तो प्रचण्डले हिजो विभाजन भएर फुटेर गएका वाम घटकहरू, शक्तिहरू र माओवादीहरूलाई कन्भिन्स गर्नका लागि या उनीहरूलाई प्रभावित गर्नका लागि या उनीहरूलाई आफूसँग जोड्नका लागि त्यो भनेका हुन् भने पनि, तर उनले जुन ठाउँमा बसेर जुन खालको अभिव्यक्ति दिए यसले प्रचण्डको ठ्याक्कै राजनीतिक भूमिका अब कहाँ पुगेको हो भन्ने कुराको सङ्केत गर्छ। के देखाउँछ भने उनले सायद आफूलाई अब धेरै कमजोर महसुस गरे। जुन हामीले पहिले भनेका थियौँ, हामीले के भनेको थियौँ भनेदेखि प्रचण्ड जहाँको त्यहीँ त छन्, उनले उनको पार्टी भङ्ग भएको छैन, पार्टी छ। नेपाल कम्युनिस्ट पार्टी खत्तम भए पनि, सुप्रिम कोर्टले त्यहाँनिर सिधाइदिए पनि आखिरमा त प्रचण्डको पार्टी त छ, माओवादी त छ। र माओवादी छ भनेपछि हामीले भने प्रचण्ड त्यही हिसाबले इलेक्सनमा जान्छन्, उनको जेसुकै अलिअलि केही न केही जित हुन्छ, आफू पनि जित्लान्, सानो खेमा हुन्छ, तर देश हाँक्ने खालको चाहिँ अब अवस्था उनको रहँदैन। र त्यतिसम्म त होला भन्टाएँ थिएँ मैले, तर सायद हामीले सोचे भन्दा पनि कमजोर अवस्थामा प्रचण्ड रहेछन्। उनलाई त मुलुकभरिको थाहा हुन्छ, उनलाई त आफ्नो कार्यकर्ताहरूले मुलुकभरिको अवस्था बताएका हुन्छन्। सायद उनलाई अब परेको चाहिँ नि मेरो अस्तित्व अब जान आँट्यो, अब चाहिँ नि बरु चाहिँ नि अर्को उग्र रूप देखाएर त्यताबाट मान्छेलाई तर्साएर धम्काएर जुन पहिलो इलेक्सन माओवादी जुन गरेका थिए त्यही हिसाबबाट बरु गरेर केही भोट हासिल होला कि भन्नेतिर गएका हुन् कि, अथवा अब म हार्छु नै, हामी हार्छौँ नै, बरु म चाहिँ अब उग्रतिर नै जान्छु भनेर त्यो सोच गरेका हुन्। अब यसमा दुईटामा कुन हो भन्न सकिँदैन। हेरौँ अगाडि बढ्दाखेरि इलेक्सनमा पुग्दाखेरि उनले कुन बाटो अपनाउँछन् त्यो हेर्नु लायक हुन्छ। तर अहिले हेर्दाखेरि प्रचण्डले आफूलाई धेरै कमजोर महसुस गरेको मैले बुझेँ। आफू बलियो भएको भए उनले यस्तो अभिव्यक्ति दिँदैन थिए। डाक्टर साहब, ठ्याक्कै उनले जसरी जसलाई कन्भिन्स गर्नका लागि या जुन उद्देश्यका लागि उनी फेरि हिंसा र एउटा कत्लेआमको सङ्घर्षको परिकल्पना प्रचण्डजी गरिराखेका छन्, उनलाई यो व्यवस्थाले भएन भन्ने उनको तर्क छ। यो व्यवस्थाले भएन, अब समाजवादी क्रान्तिको नेतृत्व पनि मैले गर्नुपर्छ। हिजो गणतन्त्रको नेतृत्व पनि गरियो, अब बिचमा आएर बिग्रिए जस्तो भएँ म अब सप्रिन्छु, तपाईँहरू पनि सप्रिनु पऱ्यो, सुध्रिनु पऱ्यो, र अब म समाजवादी क्रान्तिको नेतृत्व गर्छु, तपाईँहरूले काटमार सुरु गर्नु पऱ्यो भनेपछि त प्रचण्ड त यो व्यवस्थाका विरुद्ध फेरि उभिए भन्ने देखियो। के भन्नुहुन्छ यो विषयमा? यो व्यवस्थाको विकल्प खोज्ने बेला भएको हो? प्रचण्ड यो व्यवस्थाको विकल्प उभिनु त तपाईँले मलाई भन्नै पर्दैन, मै यसको विकल्पमा छु। हामी नै यसमा सुरुदेखि भनिरहेका छौँ यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी नेपालमा चल्दैन, यहीमा हामी रहिरह्यौँ भनेदेखि हामी डुब्छौँ मैले भनिरहेको छु। अब प्रचण्डले त्यो कुरा अहिले आएर बुझ्छन्। जब संविधान लेख्ने बेलामा उनी तीको ती छन्, उनलाई कसले रोकेको थियो गर्न? म त त्यहाँ थिइनँ, हामी त सडकमा उत्र्यौँ। यही इस्यु लिएर श्याम श्रेष्ठ, म र हाम्रो खेमाहरू त त्यहाँ उत्रेकै हौँ सडकमा, यो गर भनेर। प्रचण्ड त लेख्ने ठाउँमा थिए र त्यो पनि लेख्ने पनि कडा माने पावरफुल ठाउँमा थिए। उनलाई कसले रोकेको थियो यो व्यवस्था त्यहाँ चेन्ज गराउनलाई? कसले रोकेको थियो? उनी त्यसमा त धेरै पावरफुल नेता पो त, उनले त केही गरे सिनको पनि भाँचेनन्। बरु यही व्यवस्था अन्तर्गतको संविधान लेखेर तत्काल जारी गर्नुपर्छ भन्नेमा प्रचण्डको ठुलो हात छ त्यहाँ। भनेदेखि आज आएर यो के नचाहिने कुरा भयो प्रचण्डले? ठिक छ, यो जनताले उहाँका कुरा सुनिराखेका छन्। अब भोलि उहाँ के गर्नुहुन्छ त्यो पनि उहाँका भूमिकाले देखाउनेछ। तर डाक्टर साहब, जसलाई प्रभावित गर्नका निम्ति एकछिन मानौँ छुटेर गएकाहरूलाई प्रभावित गर्नका निम्ति प्रचण्डले यस्तो अभिव्यक्ति दिएका हुन् भन्ने कुरालाई आधार मान्ने हो भने पनि फेरि छुटेर गएकाहरूले प्रचण्डलाई चुनौती दिइराखेका छन्। रामबहादुर थापा बादलले मसँग चुनाव लडेर देखाऊ, अब म प्रचण्डसँग म चुनाव लड्छु चितवनमा र तिमी मलाई जितेर देखाऊ भनेर चुनौती दिएका छन्। भनेपछि जसलाई छोडेर गएकाहरूलाई प्रभावित गर्न प्रचण्ड त्यो भनिराखेका छन्, त्यो त ब्याकफायर भयो उनका लागि तुरुन्तै भन्ने देखिन्छ। जस्तो बादलहरूले दिएको चुनौती, विप्लवहरूले दिएको चुनौतीका सामु अब प्रचण्डको वामपन्थी गन्तव्य स्पष्ट छ भनेर मान्न सकिन्छ। अहिले प्रचण्डलाई वामपन्थी गन्तव्यमा रहेको कसरी भनौँ? उनी दुईचोटि प्रधानमन्त्री हुँदाखेरि त्यत्रो चाहिँ काण्डहरू भइरहेका छन्। ओलीजीसँग एकदम हातले मालो गरेर बस्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एक हुँदाखेरि त्यत्र त भ्रष्टाचार भए,
त्यो हुँदाखेरि प्रचण्डले एक शब्द बोलेका छैनन्, एक शब्द बोलेनन्। ओलीको टाइममा ओलीको कारणले धेरै धेरै भ्रष्टाचार हुँदाखेरि उनले एक शब्द बरु उनी त्यसमा मुछिएका छन्, ओम्नी काण्डमा उनी मुछिएका छन्। त्यसरी अब अहिले आए चाहिँ नि म समाजवादी क्रान्तिको नेतृत्व म गर्छु कसले पत्याउँछ, कसले पत्याउँछ? बादलले ठिक भने, चुनौती दिए, किन बादलले जथाभावी बोलेका छैनन्। बादलले अहिलेसम्म जथाभावी बोलेका छैनन्। उनले पनि क्रान्तिमा चाहिँ नि नेतृत्व गरेका व्यक्ति हुन्, कमान्डर भएर बसेका मान्छे हुन्। त्यसै बादलले अहिले आएर प्रचण्डलाई चुनौती दिनु, म त भन्छु वेल डन, यो चुनौती दिन पनि पर्यो। किन यसरी जथाभावी बोलिदिने, आफूलाई जुन बेला जे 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 बोल्न नहुने कुरा बोलिदिने, आफ्नै माने दुनो सोझाउने, आफू हुँदाखेरि भ्रष्टाचारमा पुरा गर्न लगाउने, गर्न दिने, गर्दाखेरि नबोल्ने। अहिले आए चाहिँ म समाजमा क्रान्तिकारी, के क्रान्तिकारी? भ्रष्टाचारको क्रान्तिकारी यही हो? नै प्रचण्डले अहिले जे बोलेका छन् कुनै तुक पनि छैन, यिनले कसै विश्वास पनि गर्दैन हो। उनले अब मैले हेर्दाखेरि त धेरै कमजोर अवस्थामा पुगेर उनले अब चाहिँ नि उग्र कुरा गर्न थालेका छन्। यो जब मान्छे कमजोर हुन्छ नि उसले उग्र कुरा गर्छ। उसले अहिले प्रचण्डको म देख्छु अब म हार्न आँटेँ। जसरी उनले जब पहिलो चुनावमा चाहिँ नि आएपछि जब उनले हार्ने सङ्केत पाउने बित्तिकै राति 2 बजे म चुनावै मान्दिनँ भनेका थिएँ नि, सायद उनले त्यो सङ्केत पाए। अब के हेर्नु अहिले ओलीको त्यत्रो शक्ति छ, हो कि नि त? ओलीको शक्ति छ, माओवादी नेपालको सानो खेमा भए पनि केएनके शक्ति छ, कङ्ग्रेसको शक्ति छ। अब बादलले उठेर आइसक्यो भनेदेखि प्रचण्डको त अब त धेरै कमजोर अवस्था म देख्छु। त्यसैले प्रचण्डले यसरी बोल्नुमा उनी अब तर्सेर आत्तिएर बोले जस्तो मलाई लाग्छ। र चाहिँ यसमा कुनै पनि हामी तर्सिने ठाउँ चाहिँ छैन हो। अब उनले फेरि एक उग्रै मोड लिएर चाहिँ नि फेरि एक दुई ठाउँमा बमसम पड्काउलान्, तर विप्लवले नै त्यो गरेर असफल भएर विप्लव नै शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डले त्यसबाट पाठ सिके पनि हुन्थ्यो। बरु विप्लवले सिद्धान्तमा अडेर बम पनि एक दुईवटा पड्काए, तर आखिरमा आए चाहिँ नि उनले देखे यो काम लाग्दैन भनेर आएर ओलीसँग हातेमालो गरेर आखिरमा शान्ति प्रक्रियामा आएका छन्। उनले प्रचण्डले त्यो बुझुन्, जो उग्रमा गएको थिए उनी शान्तिमा आइरहेका छन्। अब जो आएर बसेर दुईचोटि प्रधानमन्त्री भए, अब उनी चाहिँ झन् उग्र कुरा गर्छ भनेदेखि त धेरै कमजोर अवस्था भएको मैले देखेँ। डाक्टर साहब, यहाँ एउटा अर्को पनि अन्तर्राष्ट्रिय रूपमा अहिले पेचिलो विषय जस्तो एमसिसीको सन्दर्भमा फातेमा सुमार नेपाल आएर फर्किसकेपछि उनले एउटा अमेरिकी आफ्नो गभर्मेन्टलाई एउटा प्रतिवेदन बुझाएकी छिन् भनिएको छ। र त्यो प्रतिवेदनमा के छ भने नेपालको गरिबी र बेरोजगारीको उपयोग गर्दै चीनले चाहिँ लगानी गरेर अमेरिका विरुद्ध एउटा अफवाह फैलाइराखेको छ। नेपालमा अमेरिका विरोधी गतिविधि चीनले गरिराखेको छ र त्यसका निम्ति बेरोजगार र गरिबीको रेखामुनि परेका युवाहरू अमेरिकी फन्डिङमा परिचालित भएर पश्चिमा राष्ट्रहरू र अमेरिकाको विरोध गरिरहेका छन् भन्ने खालको रिपोर्ट दिइन् भन्ने समाचार सार्वजनिक भएको छ। यो खालको स्थितिले अब हामीलाई कस्तो खालको अन्तर्राष्ट्रिय स्थितिमा पुर्याउँछ? यो के को सङ्केत हो डाक्टर साहब, के भन्न खोजेको? अचम्म लाग्छ। म यहाँ बसेर नेपालमा जिन्दगी बस्दाखेरि त मैले पुरा बुझेको छैन। फातिमा आएर 7 दिन बस्दामा चाहिँ यत्रो ठुलो चाहिँ उनले चाहिँ पोलिसी निकाल्ने त उनले यति बुझिन् कि यहाँका चाहिँ नि युवाहरूलाई चाइनाले परिचालित गर्यो अगेन्स्ट अमेरिका। यो उनले कसरी बुझिन्? चाइनाले त यहाँ इन्फ्लुएन्स, चाइना त हाम्रो छिमेक हो, अमेरिका त कहाँको कहाँ हो कुरा। आज चाइनाले हामीलाई मद्दत गरेको छ, राम्रो मद्दत गरेको छ। किङ महेन्द्रको टाइमदेखि मद्दत गरेको छ। चाइनाको बाटो बनाइदियो चाइनाले बनाएको हो भनेदेखि चाइना त्यति कमजोर छैन कि चाहिँ नि उनले यहाँका युवाहरूलाई चाहिँ नि पैसा दिएर यहाँ उनको गरिबीलाई चाहिँ समातेर अमेरिकाको विरुद्ध जब चाइनाले त भनेको छैन। बा चाइनाले तिमीहरू उठ प्रगति गर भनेर उनले चाहिँ हामीले प्रयास गरेका छ। मिल एकता गर, तिमीहरुमा आपसी एकता कायम गर भन्ने कुरा हुँदैन। कम्युनिस्ट पार्टी नफुट, अगाडि बढ, कम्युनिस्ट धेरै काम गर्न सक्छन्। हामीले कत्रो काम गऱ्यौँ, तिम्रो कम्युनिस्टहरू बिग्रे, तिम्रा कम्युनिस्टहरूले चाहिँ आफू मात्रै मल बनाए, पैसा कमाए। त्यो चाइनिजले यहाँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी जुन एक भएका थिए नि तिनीलाई त उनले त नसिहतै दिएर गएका थिए। तिमीहरूले हामीले गरे जस्तो तिमीले गर्दै गरौँ भनेर। चाइनाको त विचार, चाइनाको सोच धेरै माथिको छ। बा चाइनाको प्रेसिडेन्ट जीले गरेको कुरामा फातिमा त केही पनि होइन। बा फातिमा त सानो झिङ्गो मात्रै हुन्।
चाइनाको त्यो माउसेतुङदेखिको टाइमको हामीसँग सम्बन्ध कस्तो सम्बन्ध राख्ने नेपालसँग के गर्ने कसो गर्ने त्यो त उनले चाहिँ नि सानो कुरा लिएर चाहिँ नि उनलाई युवाहरूलाई चाहिँ उठाएर विरोध गरौँ अमेरिका विरोध गर्ने त्यो त सोचै थियो हो उनको इन्फ्लुएन्स यहाँ बढेपछि स्वतः अमेरिकाको इन्फ्लुएन्स चाहिँ काटिन्छ यो पक्का कुरा त्यो त अमेरिकाले बुझ्नुपर्ने हो त्यो बुझेको पनि छ त्यसैले यो फातिमाले आएर 7 दिनमा यत्रो ठुलो कुरा बुझेर गइन् मलाई उहाँलाई त वाह भन्छु वेल डन तपाईँ जस्तो ठुलो चाहिँ एउटा माने विश्लेषक परराष्ट्रको यत्रो विश्लेषक सामाजिक सेवाको समाज कुराको यत्रो विश्लेषक त मैले अरू देखिनँ तपाईँलाई बधाई छ कि त्यति ठुलो व्यक्ति हुनुहुँदो रहेछ मैले बुझिनँ आज नेपालमा यति वर्ष बसेर तपाईँले बुझ्नुभएछ तपाईँलाई त बधाई छ भन्ने बेला आयो तर यस्तो नचाहिने कुराहरू 5 दिन बस्तीमा गएर म सबै नेपाल बुझेँ युवाहरूको अवस्था बुझेँ चाइनाको पोलिसी मैले बुझेँ 7 दिनमा बस्छ त्यति भन्न चाहिँ नि बिल्कुलै गलत कुरा हो यस्तो कुरा गएर अमेरिकन गभर्मेन्टलाई इन्फ्लुएन्स गर्नु हुँदैन र अब म भन्छु यिनी अमेरिकन गभर्मेन्टका मान्छे होइनन् यिनी कर्पोरेटका हुन् त अमेरिकन गभर्मेन्टले यो मूर्खाइ नगरोस् कि यिनले भनेको कुरामा बुझे यिनको भनाइमा लागेर नेपाललाई त्यही हिसाबले बिहेभ नगरून् उनले यहाँको आफ्नो एम्बेसडर केही कुरा यहाँको एम्बेसडर म देख्छु धेरै बुद्धि भएको छ यहाँको अमेरिकन एम्बेसडर म देख्छु धेरै नेपाल बुझेको छ धेरै बुद्धि भएको छ उसको कुराहरू सुन यो फ्याट्ट आउने कर्पोरेटवालाहरूको आफ्नो चाहिँ इन्ट्रेस्ट भएका मान्छेको कुरा सुनेर अमेरिकन गभर्मेन्टले कतै नेपालमाथि फेरि त्यही हिसाबको व्यवहार नगरोस् भने म अमेरिकन गभर्मेन्टलाई म भन्छु चाहिँ प्लिज यस्तो काम नगर आफ्नो यहाँको आधिकारिक व्यक्तिसँग दिएको कुरा सुन एम्बेसडर हो यो कर्पोरेटबाट आउने फ्याट्ट जाने यो चट मगनी पट शादी कोही जस्तो कुरा चाहिँ नि लाई सुनेर तिमी नेपालसँग व्यवहारमा चेन्ज नगर यो उनले फातिमाले भनेको कुरा यो बिल्कुलै चाहिँ नि म भन्छु गलत हो डाक्टर साहब ठिक छ यो सन्दर्भ पनि अहिले आएको हुनाले मैले सोधेँ अहिले यही बिचमा परराष्ट्र मन्त्रीको शपथ लिएकै दिन भनौँ भोलिपल्टै हाम्रा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का बाहिर जानुभएको छ संयुक्त राष्ट्र सङ्घको सभालाई सम्बोधन गर्ने उहाँको कार्यक्रम छ भनिएको छ कुनै प्रतिपक्षी दल विभिन्न सङ्घ संस्था अन्य शक्तिहरूसँग नेपालले राष्ट्रसङ्घमा उभिएर के भन्ने के एजेन्डा प्रस्तुत गर्ने भन्ने कुराको कुनै एक्सर्साइज नगरिकन मन्त्रीको शपथ भएर सेलाउन नपाउँदै उहाँ चाहिँ सुटकेस बोकेर लाग्नुभयो भनेर ओलीजीले पनि तीव्र आलोचना गर्नुभयो र यो उहाँको भ्रमणलाई तीव्र शङ्काको रूपमा पनि हेरिएको छ तपाईँ के भन्नुहुन्छ परराष्ट्र मन्त्रीको अहिलेको भूमिकालाई यसमा 3टा कुरा छन् पहिला कुरा यसमा या प्रधानमन्त्री या कमसेकम परराष्ट्र मन्त्री जानु चाहिँ नि एकदम जानुपर्ने थियो यो सेसन युएनको जुन छ यो सेप्टेम्बर अक्टोबर सेसन यो पोलिसी फर्मिङ प्रोग्राम फर्मिङ पोलिसी हो जहाँ हेड अफ गभर्मेन्टहरू जान्छन् त्यहाँ केही नभए पनि परराष्ट्र मन्त्री जान्छन् अहिले मोदी पनि त्यहाँ पुगिरहेका छन् त्यसको लागि जानु एकजनाले जानै पर्थ्यो सायद देउवाले अन्तिम अवस्था चाहिँ मै जान सक्छु कि भनेर बसेका हुन सक्छन् तर यसको लागि चाहिँ नि परराष्ट्र मन्त्रालयले पहिलेदेखि नै 1 वर्ष लगाएर भए पनि यसमा धेरै चाहिँ नि काम गरिसकेका हुन्छ त्यो यो गएर नारायण खड्काले गएर अचानक उनले मात्रै यहाँ गर्ने कुरा होइन यो बनाइसक्या हाम्रो नेपाललाई के चाहिने कसो चाहिने प्रोग्राम कस्तो हुनुपर्ने भन्ने कुरा चाहिँ नि परराष्ट्र मन्त्रालयले पुरा बनाइसकेको हुन्छ त्यहाँ त यो मन्त्रीले गएर या प्रधानमन्त्रीले गएर बक्ने कुरा मात्रै हो त्यहाँ बोल्ने कुरा मात्रै हो त्यसले नारायण खड्का त्यो हिसाबले उसले के बोल्छ भनेको त्यो चाहिँ आउँदैन कि परराष्ट्र मन्त्रालयले आफ्नो होमवर्क वर्षौँ 1 वर्षै गरिराखेको हुन्छ पहिलोको त्यो दोस्रो कुरा जब पठाउने नै थियो जानु नै थियो भनेदेखि यति दिन किन पर्ख्या उसलाई कमसेकम अब यो हेर्दाखेरि अचम्म कुरा छ अहिले शपथ ग्रहण गर्यो भरे चाहिँ उड्यो यो मान्छे हेर्दाखेरि हाँस्ने कुरा होइन अन्य मुलुकले पनि हाँस्ने कुरा भएन पठाउनु थियो भने पठाउनै थियो जब जानु थियो 3 दिन 4 दिन 2 महिनामा त मन्त्रीमण्डलले बनाएको छैन 1 महिना अगाडि बनाइदिए पनि हुन्थ्यो तर यहाँ के भइदियो भनेदेखि त्यो परराष्ट्र मन्त्रालयमा त आँखा त सबैको छ गिद्धे नजर हेर्नु कङ्ग्रेसभित्र मात्र होइन गठबन्धनको सबै दलहरूलाई त्यो परराष्ट्र मन्त्रालयको त आँखामा छ हेर्नुहोस् त्यो चाहिँ नि त्यो दिने बित्तिकै त झन् गडबडी हुने भयो अब के गर्ने त्यसलाई रोकिराखे र अन्तिममा जब के गर्ने त गर्नै पर्यो भनेर लास्ट मिनट 12 बज्न 1 मिनट बाँकी छ ट्याङ घन्टी बज्न अगाडि
चट्ट पढाइदिए ताकि कसैले पनि तत्काल विरोध नगरिहाल्नु। अब विरोधको अवस्था पनि छैन, पढाउनै पर्ने छ मन्त्री। तर दोष देउवाको छ। देउवाले कमसेकम 1 महिना अगाडि पढाउनु पर्थ्यो, तर उनले डरले पढाउन सकेन। त्यो मन्त्रालय आफूले लिए, आफ्नै ग्रुपले लिए। त्यो नै यता रामचन्द्र खेमाले त भनिसक्यो, तपाईँले आफ्नो खेमा सबै लिनुभयो, हाम्रो खै त हाम्रो ग्रुपको मन्त्री कति बुढा हुने भन्दा रामचन्द्रले भनिसक्यो। रामचन्द्रले मात्रै होइन, अन्य सबैलाई, जसपालाई पनि त्यसमा आँखा छ, माओवादीले पनि त्यसमा आँखा छ, सबैले त्यसमा आँखा परेको छ। हेर्नुहोस्, त्यसैले देउवाले चान्स लिन सकेनन्। यिनले विरोध गर्ला भने डरले चाहिँ नि लास्ट मिनटसम्म राखेर यिनले गरे। तेस्रो कुरा, नारायण खड्काको चाहिँ के छ भने उनी नम्र छन्। उनको चाहिँ विदेशी श्रीमती पनि विदेशी छन्, चाहे क्यानेडियन हो कि अमेरिकन हो। त्यो भन्दाखेरि उनको त्यो हिसाबले अलिकति उनले विदेशीको चाहिँ मन अलि बुझा पनि हुन्छ। त्यो विदेशीको मन अलि बुझ्ने उनको श्रीमती पनि सायद गएकी होलिन् भन्दाखेरि अलिकति अमेरिकन क्यानेडियन अमेरिकन, त्यस्तो युरोपियन, त्यस्तो स्टक, त्यो युरोपियन क्यानेडियन युरोपियन स्टक साथमा जाँदाखेरि मेबी अलिकति कूटनीतिमा केही हेल्प हुन्छ कि भनेर पनि यो तेस्रो पनि त्यहाँ हुनुपर्छ। तर मेनली देउवाले आफ्नो खेमाको व्यक्तिलाई अरूले विरोध नगरौँ भनेर हतारमा पठाएको दोष यहाँ देउवाकै छ। तर जान पर्ने चाहिँ थियो एकजनाले, र प्रोग्राम चाहिँ नि मा चाहिँ यिनको धेरै हात छैन, परराष्ट्र मन्त्रालय बनाइसकेका हुन्छ अरे। अब यो सबै हेर्दाखेरि यसमा चाहिँ नि मलाई यिनीहरूले खान्छन्, यो अहिले पहिले नै दिउँ भनेदेखि लास्ट मिनटमा पठाइदिउँ भनेर देउवाले गरेका हुन्। यो देउवाको चलाकी पनि हो, उनको कमजोरी पनि हो। डाक्टर साहब, यो विषयमा यो गर्दै गर्दा अहिले अब दक्षिण एसियामा विशेष गरी नेपालमा एमसिसीको विषय, सँगसँगै भारतमा इन्डो पेसिफिकको चर्चा, यी सबै कुराहरूले अहिले पेचिलो परिस्थिति छ भन्छन् जान्ने बुझ्ने चिन्तन गर्ने मानिसहरू। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पेचिलो बन्दै गयो भन्ने खालको बुझाइ छ, र दक्षिण एसिया अरू बढी पेचिलो समस्यामा छ भन्ने मान्छेहरूको चर्चा छ। त यही बिचमा राष्ट्रसङ्घको त्यो सभालाई सम्बोधन गर्न नेपालबाट परराष्ट्र मन्त्री पुगेका छन्, भारतबाट मोदीजी पुग्नु भएको छ, अमेरिकाका राष्ट्रपतिसँग भेटघाट पनि भइसकेको छ। यो बैठकले कस्तो खालको स्थिति तयार गर्न सक्छ अन्तर्राष्ट्रिय समस्यालाई सुल्झाउनका निम्ति? के अपेक्षा गर्न सकिन्छ यो बैठकबाट? यसबाट हामी एउटा कुरा बुझ्नुपर्छ। यसबाट एउटै मात्र कुरा बुझ्यौँ कि चाइना कति शक्तिशाली भएछ भन्ने कुरा अब बुझ्यौँ। हामीले हेर्दाखेरि त अमेरिका सुपर पावर भन्छ हो, इकोनोमिकली सुपर पावर छ, सायद केही वर्ष रहन्छ, तर अब अगाडि धेरै रहनेवाला छैन। उही नै सुपर पावर भएर अब बुझ्दाखेरि धेरै रहने छैन। चाइनाले धेरै छिटो माथि अगाडि बढ्दैछ। त्यसबाट अब अमेरिका पनि तर्स्यो चाइनासँग, इन्डिया तर्सेको चाहिँ चाइनासँग नेचुरली हुने नै हो, झन् उसको लडाइँ नै परिरहेको छ। तर अहिलेको हालमा एउटा इन्ट्रेस्टिङ घटना जुन तपाईँले भन्नु भएन, अस्ट्रेलिया, बेलायत र चाहिँ नि अमेरिकाको जुन सबमेरिन डिल भयो नि, जसले गर्दाखेरि फ्रान्सले त माने एम्बेसडरलाई चाहिँ नि अमेरिकाबाट अस्ट्रेलियाबाट फर्काइहाल्यो नि। त्यसबाट बुझ्नुहोस् कि अब कति वेस्टर्न पावर कति तर्सेका रहेछ चाइनासँग, चाइना कति शक्तिशाली भएछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले आजको दिनमा चाहिँ नि यो अहिले बाइडेनले मोदीसँग भेट्नु, यो इन्डियाको चासो होइन, यो अमेरिकाको चासो। अमेरिका तर्स्या छ, अस्ट्रेलियासँग अमेरिकाले त्यो चाहिँ नि सबमरिन डिल लिनु, चाहे फ्रान्सबाट खोसेर अमेरिकाले लिनु, यो अस्ट्रेलियासँग यसरी हातेमालो गर्नु, अस्ट्रेलियाले प्यारिससँग भन्दा वासिङटनसँग हात मिलाउनु, यसको मतलब अस्ट्रेलिया तर्स्या छ। अस्ट्रेलिया तर्स्यो, बेलायतले यसमा भूमिका खेल्नु, बेलायत तर्स्यो भनेदेखि पुरा संसार आज चाइनासँग तर्सेको बुझेँ। चाइना धेरै शक्तिशाली अब भयो। अब झन् चाइना र नर्थ कोरिया पनि मिलेको खण्डमा जुन मिलेकै छन् उनीहरू भन्दाखेरि त यिनीहरूको त आज चाहिँ नि अब संसारै हाँक्ने अवस्था 1-2 वर्षमै आउला। जस्तो कि चाइनाको जुन प्रगति हेर्दाखेरि त कोही कसैले नगरेका कुरा, चन्द्रमाको पछिल्लोतिरको भागमा गएर उसले चाहिँ नि ल्यान्ड गर्यो, कसैले गर्न सकेको थिएन। मङ्गल ग्रह चाइनाले पनि पुगिसक्यो, रोभर हालिसक्यो उसको भनेदेखि चाइनाको प्रगति हेर्दाखेरि त क्या हो यो भन्ने हामी त चकित छ भनेदेखि झन् अमेरिकाहरू त त्यो वाच गरेर मान्छे झन् चकित भएका छन्। त्यसैले यो सबैमा चाइना कति शक्तिशाली भएको छ भन्दाखेरि अब हामी नेपालले
इन्डिया पनि शक्तिशाली हुँदै गइरहेछ, चाइना पनि सुप्रिम शक्तिशाली हुन्छ। हामी नेपालीको काम चाहिँ नि अब हामीले यी दुईटैसँग चाहिँ नि कसरी फाइदा लिने भन्ने कुरा गर्नुपर्छ। दुईटैलाई चाहिँ दुईटैलाई टक्कर खुवाएर दुईटैले एकले अर्कोलाई खेलाएर अब गर्ने बेला होइन। त्यो पुरानो जमानामा थियो होला। अब हामीले चाहिँ नि हामीले फाइदा लिने चाहिँ नि चाइना र इन्डियासँग लिने बेला आयो। अब हामीले धेरै टाढाको मुलुकहरू हेर्ने काम छैन। चाइनासँग र इन्डियासँग हामीले यो मुलुकलाई अगाडि बढ्नुको लागि जतिसुकै फाइदा दुईसँग कसैलाई नखेलाइकन दुईटैसँग उत्तिकै राम्रो मित्रता गराएर यिनलाई पनि आपसमा मित्रता गराएर चाहिँ नि हामी अगाडि बढ्न सक्ने अब यो भूमिका हामीलाई ठुलो दायित्व आएको छ। हामीलाई फाइदा पनि छ, यसमा हामीलाई धेरै फाइदा छ र यसको फाइदा उठाउन चाहिँ जान्न चाहिँ पर्छ। अब एकले अर्को खेलाउनु हुँदैन। हामीले अब धेरै विदेशीको मुख ताक्नु पर्दैन। हामीले आफ्नो छिमेक दुईटालाई हामी अब राम्रोसँग सम्बन्ध जोडे हुन्छ। म त खुसी लागेको छ किन अब हामीले विदेशी पाहाडको धेरैलाई हामी वास्ता गर्नु परेन। होला उनीहरूले ग्रिन कार्ड देलान्, होला उनको त्यहाँ चाहिँ उनी गएर चाहिँ आनन्द बस्न पाइएला। तर यी दुईटाले गर्दाखेरि आफ्नै मुलुक बन्ने अवस्था। यिनमा के थियो, अस्ट्रेलियाको ग्रिन कार्ड पाऊ, अस्ट्रेलिया भाग, अमेरिकाको ग्रिन कार्ड पाऊ, ती गएर मोज मजाक गर, तिम्रो निजी व्यक्तिलाई नेपालीलाई फाइदा थियो होला। तर अहिलेको यो परिस्थिति हेर्दाखेरि सिङ्गो मुलुक नेपाललाई हामी सबैलाई एकसाथमा प्रगति गर्ने हामीले एउटा चान्स पाएका छौँ। यो हामी अब गुमाउनु हुँदैन। मेरो त अब दृढ विश्वास भइसक्यो। होला अमेरिकालाई राम्रोसँग हामी चिराउनु त छैन मलाई। उनले गर्दाखेरि केही नेपाली निजी हिसाबले चाहिँ नि उनलाई धेरै फाइदा होला। अब चट्ट पुलान्, खालान्, पिउलान्, खाऊ पिउ सबै गरौँला, मोज मजाक होला। अस्ट्रेलिया मात्रै, क्यानाडा मात्रै होला। तर मुलुकलाई नै अब तत्काल उठाइहाल्ने, हातेमाले गर्ने, हस्तेमा हैसे गर्ने चाहिँ नि हामी चाइना र इन्डियातिर अब राम्रोसँग नि सम्बन्ध लग्नुपर्छ। यति गऱ्यो भनेदेखि सिङ्गो मुलुक उठ्छ, एक व्यक्ति होइन। त्यो चान्स हामीलाई छ, नगुमाउँ, यसलाई नगुमाउँ। डाक्टर साहब यही सन्दर्भमा अब यो खालको अवसर अर्थात् यो खालको कूटनीतिक कौशलता, यो खालको विवेक, यो खालको भिजन, दृष्टिकोण सबै कुरालाई नेपाल अनुकूल, राष्ट्र अनुकूल, राष्ट्रियता अनुकूल बनाएर लान सक्ने राजनीतिक नेतृत्वको त सङ्कट छ नि त। तपाईँले जे भने पनि अन्तर्राष्ट्रिय परिस्थिति जस्तोसुकै किसिमको विकास भए पनि त्यसलाई पर्गेल्ने र नेपाल अनुकूल, राष्ट्र अनुकूल बनाउने किसिमको कूटनैतिक भूमिका निर्वाह गर्न सक्ने नेतृत्वको त अनिकालै छ नि हाम्रामा, होइन? अहिलेसम्म किनभने माथिल्लोमा हरेक पार्टीको माथिल्लोका नेतृत्वलाई यिनीहरूले फाल्न महत्त्वपूर्ण क्यान्डिडेटहरूले महत्त्वपूर्ण यहाँ चाहिँ नि हाम्रो जुन यो सेकेन्ड थर्ड ऱ्याङ्क छ नि यिनलाई फ्याँक्न सकेका छैनन्। त्यसैले हाम्रो रणनीति कच्चा छ। तर नेपालले अब जेन्युन पोलिसी, हाम्रो परराष्ट्र पोलिसी राम्रो अब बन्नु पर्यो। त्यो बन्नको लागि यी नेताले गर्न सक्दैन भनेदेखि र गरेन भनेदेखि अब दोस्रो तेस्रो पुस्ताले अगाडि बढ्न पर्यो, कसैको पछि लाएर होइन। अब हाम्रो पोलिसी के हुनुपर्छ म त प्रश्न बताउँछु। अब यो सेकेन्ड थर्ड फोर्थ ऱ्याङ्क हरेक पार्टीकाले बुझुन्, चाइना र इन्डियासँग एकदम फर्स्ट क्लासको पोलिसी, अमेरिकासँग एकदम राम्रो सम्बन्ध, अमेरिकाबाट अझ पनि हामीले धेरै कुरा सिक्न सक्छौँ, लिन सक्छौँ, टेक्नोलोजी लिन सक्छौँ। उनको चाहिँ नि उदारता छ, उनको चाहिँ समाजमा धेरै उदारता छ चाइनामा भन्दा। त्यो हामी उदारता उनीबाट लिन सक्छौँ। उनको प्रगतिको धेरै अंश हामी लिन सक्छौँ। त्यो पनि हामी बिर्स्नु हुँदैन। यिनले सिङ्गो मुलुक उठाउन सक्छन्। उनले हामीलाई चाहिँ नि हाम्रो पेसामा, हाम्रो चाहिँ नि भिन्दै हाम्रो टेक्नोलोजीमा हामीलाई धेरै हेल्प अमेरिकाबाट हुनसक्छ। त्यसैले हामीले अमेरिकालाई खास गरिकन अमेरिका पनि राम्रैसँग मित्रता जोडेर कायम राख्नुपर्छ। जुन अमेरिकालाई हामीलाई दोस्रो हाम्रो 1950 को राणा शासन हटेपछि हामीलाई सबभन्दा ठुलो सहयोग गर्ने अमेरिका हो। इन्डिया पछि अमेरिका युएसएबाट जे हामीले पायौँ त्यो हामीले कहिले बिर्सिनु हुँदैन। अमेरिका राम्रो मित्र हो। राम्रो मित्रलाई मित्रतामा कायम राख्नुपर्छ र उसले हामीलाई जति दिएको छ अहिलेसम्म धन्यवाद दिनुपर्छ र अझ उनीसँग त्यो हिसाबले प्रगति गर्दै जानुपर्छ। तर हामीले अब नयाँ युगमा नयाँ परिस्थितिमा चाहिँ नि संसारकै अहिलेको पोलिटिकल सिस्टम हेर्दाखेरि हामीले पुरा सिङ्गो देश उठाउन सर्लक्कै उठाउनको लागि चाइना र इन्डियासँग चाहिँ नि अति राम्रो सम्बन्ध राख्नु पर्यो। यिनलाई कायम राखेर अमेरिकालाई कायम राखेर यतापट्टि सिङ्गो चाहिँ राखेर हामी अगाडि बढ्नुपर्छ। त्यो गर्नुको लागि नेतृत्व चाहियो। तपाईँले भन्नुभयो
खडेरी परेको छ, आई एग्री। मुलुक हाँक्नै खडेरी परेको छ, मुलुक हाँक नेतामै खडेरी परेको छ, त्यो त मलाई पनि थाहा छ। अब त्यो खडेरीबाट उठ्न पर्ने कुरा चाहिँ नि यो हरेक दलका सेकेन्ड थर्ड ऱ्याङ्कले बुझ्नु पर्यो कसरी उठ्ने भनेर। अब त्यो चाहिँ यिनले पनि बुझुन्। अब यो उठ्न चाहिँ नि बुद्धि छ तिनमा। अब कङ्ग्रेसको कुरा गरौँ न, के त शेखर कोइरालामा बुद्धि छैन, शशाङ्कमा बुद्धि छैन, बिमले नेजीमा बुद्धि छैन, यीमा उसमा हाम्रो चाहिँ यो प्रकाश बानको छोरा प्रकाश बान बुद्धि छैन, सबैमा छ नि बुद्धि, उठ्न पाएका छैनन्। अब देउवाले त्यो हलो गाडेर भनौँ, एक्जाम्पल दिउँ, माओवादीमा छैन होला नि र, कम्युनिस्ट पार्टी एमालेमा छैनन् र, जति पनि छन् नि युवा नेता, तर उनलाई या दबाइया छ, या उनी उठ्न सकेका छन्, या उठ्न चाहेनन्, या तर्सेका छन्। अब त्यो मनस्थितिबाट हाम्रो सेकेन्ड थर्ड ऱ्याङ्क उठ्न सक्नु पर्यो। आफ्नो मुलुकलाई के चाहिन्छ अब बुझ्नु पर्यो। हाम्रो कमसेकम परराष्ट्र नीति, यो कुनै ओलीको परराष्ट्र नीति एउटा, माझा नेपालको एउटा, प्रचण्डको अर्को, देउवाको अर्को, त्यसरी हुनु हुँदैन। हाम्रो राष्ट्रको परराष्ट्र नीति के हो त? इन्डिया पोलिसी के, चाइना पोलिसी के, अमेरिकन पोलिसी के, युरोपियन पोलिसी के, बेलायतको पोलिसी के, जापानको पोलिसी के? हाम्रो त्यो तपाईँ त्यहाँ जुन सरकार आए पनि जो आए पनि त्यो त परराष्ट्र मन्त्रालयमा त्यो त दृढ हुनुपर्छ। त्यसैले परराष्ट्र मन्त्रालय स्ट्रङ हुनुपर्छ यस्तो यो विषयमा। र परराष्ट्र मन्त्रालय हाँक्ने, अब यो एक्जाम्पल नारायण खड्का, यी ठुलो नेता होइन, कङ्ग्रेस त ठुलो नेता होइन, तर यो बताएँ नारायण खड्कामा बुद्धि चाहिन्छ है। नारायण खड्कामा इन्टरनेसनल डिप्लोमेसी गर्ने बुद्धि नारायण खड्कामा चाहिँ छ। त्यो मैले उनीसँग आफ्नो भेटघाटमा मैले बुझेको छु। त्यसैले नारायण खड्का जुन आएका छन् अहिले, यस्ता व्यक्ति आयो भनेदेखि, इन्टरनेसनल कुरा बुझ्ने व्यक्ति आयो भनेदेखि फाइदा हुन्छ। त्यसैले यो अर्थमा यसपालि नारायण खड्का त्यहाँ जानुमा मलाई चाहिँ त्यति नकारात्मक म देखेको छैन। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो धेरै खालका समस्याहरूका बिचमा हामी छौँ अहिले। विभिन्न सामाजिक, राजनीतिक, आर्थिक समस्याहरूले गाँच्दै लगेको छ। त्यही बिचमा जुन सरकार आए पनि मुख्य रूपमा नागरिकको जीवधनको सुरक्षामाथि प्रश्न हुने, अनि नागरिक मानवाधिकारका कुराहरूमाथि सही किसिमले मानवाधिकारको कार्यान्वयन पालना नहुने, यस्ता किसिमका विभिन्न सरकारका कालखण्डहरूमा भइराखेका छन्। र शान्ति सुरक्षाको सन्दर्भ, नागरिकको सुरक्षा, शान्ति सुरक्षाको विषय चाहिँ विशेष पेचिलो बन्दै आएको छ। र जे विषयमा मुद्दा उठ्छ त्यसलाई सरकारले न्याय दिने र त्यसलाई कार्य सम्पादन गर्ने कुरामा सरकार कोही पनि संवेदनशील भएको देखिँदैन। तुइनको घटनाले न्याय पाएन, हिजोको दण्डहीनताको न्याय पाइराखेका छैनन्, पीडितहरूको अवस्था उस्तै छ। अब यो खालको स्थिति सदाबहार रहिरहने, यो कहिलेसम्म रहिरहन्छ? तपाईँ त एउटा नागरिक समाजको अगुवा पनि हुनुहुन्छ। यो नागरिकका यी खालका पीडा व्यथाहरू चाहिँ कहिलेसम्म रहिरहन्छन् र यो निदान कहिले हुन्छ तपाईँलाई के लाग्छ? यसको लागि पोलिटिकल विल चाहिन्छ। पोलिटिकल विल भन्ने कुरा चाहिन्छ। मैले यसो गर्छु, यो ठिक हो, सही कुरा हो, जसले जेसुकै भनुन्, मैले यो गर्नुपर्छ। जस्तो एक्जाम्पल दिउँ, भट्टराईमा प्रधानमन्त्री आए प्रचण्ड, दुईचोटि प्रधानमन्त्री आए भट्टराई, बाबुराम भट्टराई, दुईटै माओवादीको नेता होइन। माओवादीका बेपत्ता परिवार, घाइते अपाङ्ग, YCL, जनमुक्ति सेनाका चाहिँ त्यो चाहिँ नि अयोग्यमा निकालेका, यिनको विषयमा कसैले यति पनि वास्तव गर्यो? किनभने यिनलाई के पर्यो, हामीले त्यो गऱ्यौँ भनेदेखि हामी अब पावरमा जाने, हामीले मिलिजुली जानुपर्छ, कङ्ग्रेसले यो सोच्ला, एमाले यो भन्ला भनेर आफूले गर्नुपर्ने कर्तव्य आफ्नै व्यक्तिहरू जसले आफूलाई माथि उठाए तिनको लागि पनि यिनले गरेनन्। पोलिटिकल विल यिनमा भएन, यिनमा स्वार्थको विल मात्रै भइदियो। त्यसैले त्यो भएन। अब अहिले आएर हेरौँ, त्यो त उनले आफ्नो गर्नुपर्ने कर्तव्य नै थियो। प्रचण्डलाई र बाबुराम भट्टराई बेपत्ता परिवार त के गाह्रो थियो? उल्टो यिनीहरूले त बेपत्ता पार्ने व्यक्तिलाई त प्रोत्साहन दिँदा माथि प्रमोसन दिए, अन्तिममा पार्टी नै छोडेर अर्कातिर लागेको प्रमोसन दिए नि त। ओके, अब अहिले गभर्मेन्टको कुरा गर्ने भनेदेखि ट्विनकै मात्रै घटना लिउँ र निर्मला हत्याकाण्ड लिउँ। निर्मला हत्याकाण्डपछि पछि अरू कति बलात्कार भए त्यो त कति मिडियामा थोरै मात्रै आछन्, तर कति आए नि त्यस्तै घटना त कति आए। खोइ त सरकारले कोही कतै गर्न सक्यो? नथिङ। अपहरण भएको भइछ हो, देखाउँछन् टाइम अब हुँदा निर्मला हत्याकाण्डमा त एउटा बिचरा पागल मान्छेले ल्याएछ नि, यसले गरे भनेपछि त्यतिसम्म पनि कुकर्म गरेका थिए, आगे त्यो त होइन रहेछ नि त। भनेदेखि
यो प्राय गरेर ठुला बडामा हात परे हुनाले पोलिटिकल विल मैले भने त्यो आज बिपी हुँदा हुन् सहन्थे, मनमोहन भावे सहन्थे, पुष्पलाल भावे सहन्थे, मदन भण्डारी भावे सहन्थे, सहँदैन थिए नि त। यस्तोमा चाहिँ नि गर्न पर्छ हामीले ठोक भनेर भन्थे। तर यहाँ अहिले वामपुर्के नेताहरू भए, वामपुर्के नेताहरू यिनमा चाहिँ पोलिटिकल विल भएन। अब अहिले आएर भनौँ गभर्मेन्ट छ, गभर्मेन्ट अब छैन भनौँ न, गभर्मेन्ट के छ भनौँ, गभर्मेन्ट छैन। ट्विनको घटना सरासर थाहा छ कि यो ट्विन घटनामा चाहिँ गएर दोषी त्यहाँका चाहिँ नि इन्डियातर्फका चाहिँ नि त्यहाँका पुलिसहरू हुन्, पक्का थाहा छ। गभर्मेन्ट इन्डियाले पनि यिनीमाथि कारबाही गर्न चाहन्छ, तर हामीले प्रोटेस्ट नगरिकन उनले गर्न सक्दैनन्। हामी यहाँ प्रोटेस्ट गर्न हामी खुट्टा कमाउँछौँ, अनिखेरि खोइ पोलिटिकल विल छँदै छैन। जहाँ चाहिँ नि गभर्मेन्टले नै बाबा गभर्मेन्ट इन्डिया भन्छ कि बाबा प्रोटेस्ट देऊ हामीलाई, हामी कारबाही गर्छौँ, हो यहाँ त खुट्टा हल्लाएर बस्छौँ। अब म बताऊँ तपाईँले एउटा कुरा म आज म भन्न चाहन्छु कि तपाईँले सोधा त भएको छैन, तकमा बाँडे, तकमा औरे बाउरे सबैलाई बाँडे। जो मर्छन् शहीद घोषणा हुन्छन्, जो मर्छन् आरजी घाटमा गएर चाहिँ नेपालको झन्डा उडाउँछन्, सलामी ठोक्छन्। मलाई बताउनुहोस् आज नेपालको हाम्रो अर्थतन्त्र धानेको कसले, मलाई बताउनुहोस् त। आज यहाँ रेमिटेन्सबाट कसले पैसा यहाँ दिएको छ मलाई भन्नुहोस् त। रोजगारमा गए होइन, दिनको हजारौँको सङ्ख्यामा गएका होइनन्, 50 डिग्री सेन्टिग्रेडमा काम गर्नेवाला होइनन्, मलेसियाको जङ्गलमा चाहिँ सर्प र बिच्छुमा गए होइनन्, साउथ कोरियामा दिनको 18 घन्टादेखि काम गरे हो कि होइनन्। तिनी आज लास फर्किन्छ यहाँ, कसैले यति पनि त्यो लासलाई इज्जत दियो? कसैले आरजे घाटमा गएर हामी सरकारको एउटा पनि अङ्ग गएर चाहिँ नि हामीले चाहिँ नि तपाईँहरूले हामीलाई ठुलो काम गर्नु पर्ने सलाम ठोके कसैले? मलाई बताउनुहोस् यो कुरा। अनि यिनलाई कसैले यहाँ मर्नान्त भने चाहिँ नि कतिलाई तकमा दिए, यिनलाई तकमा दिए, यिनको पैसा त खाए बेइमानहरूले, यिनले पठाएको पैसा आफू मरेर लास फर्काउने त्यो पैसा त यिनले खाएको हो कि होइन? आजको सरकार यदि मन्त्री तन्त्री बनेका छन्, यिनले कुन पैसा खान्छ भन्नुहोस् त? त्यही रेमिटेन्सको पैसा होइन, यिनले कहाँ उमारेका छन् अहिले, पैसा छैन नि भनेदेखि यिनलाई कदर गर्नुपर्छ पर्दैन? खोइ पोलिटिकल विल भएको बाबा। अब भन्छ माओवादी कालमा चाहिँ नि कति शहीद भए, हामी जहिले उठेर चाहिँ नि शहीदलाई श्रद्धाञ्जली भन्छ। यो हामीलाई आज हाम्रो दाल भात खुवाएका छन्, मरेर लास पठाएर, तिनी पनि त शहीद हुन् नि। तिनी शहीद हुन्, सामाजिक शहीद यिनी हुन्, पोलिटिकल शहीद तिनी हुन्, उनलाई पनि कदर गर। तर यिनलाई चाहिँ केही गर्नुपर्छ पर्दैन? आज कसैले यो कुरो बोल्दैन। उनले हेर्नु अस्ति 10-15 लास चाहिँ नि मलेसियाबाट एकचोटि आएको छ, त्यसलाई रिसिभ गर्न उनका विचार परिवारले गएर रुँदै रोकेका छ। कोही पनि सरकारको एउटा रिप्रेजेन्टेटिभ, पुलिसको होस्, आर्मीको होस्, गृह मन्त्रालयको होस्, सरकारको कुनै अङ्ग पनि गएर यो यिनले हामीलाई बचाएका छन् त्यहाँ सलाम ठोक्नुपर्छ पर्दैन? यिनलाई कसैलाई पनि सरकारले मरण उपरान्त तकमा दियो कसैलाई? अस्ति कसले तकमा पाए मलाई भन्नुहोस् त? यस्ता चाहिँ नि आज हामीलाई बचाउने मान्छे तकमा नदिने, मरण उपरान्त चाहिँ नि भट्टराईजीलाई दिए, भट्टराईजी त्यो एक्सेप्ट गर्नुहुन्छ? जो चाहिँ नि प्रधानमन्त्रीबाट निस्किँदाखेरि एउटा ट्रङ्क, एउटा सुराई, एउटा छाता लिएर निस्केका थिए, भट्टराईजीलाई त्यो तकमा उनलाई माथि बसेर भने त्यो एक्सेप्ट गर्लान्? भट्टराईजीलाई दिनु त भट्टराईजीको बेइज्जत भयो त्यो भने। म भन्छु कि नि यो हाम्रो मुलुकमा तपाईँ भन्नुभयो माने यिनलाई चाहिँ यो घटनाहरूमा कोही गरेन। ए बाबा घटना त रोजिँदै भएको छ, रोजिँदै लास फर्किया छ, त्यो घटना हो। त्यो त हामीले यिनीमाथि त हामीले बलात्कार गरे मुलुकले, उनको चाहिँ नि चुस्यौँ, उनको पैसा हामीले चुस्यौँ, त हामीले कदर उनलाई केही पनि गरेन। आजसम्म तपाईँले कोही सुन्नु भएको छ कुनै पनि मरेको व्यक्तिको चाहिँ नि परिवारमा गएर कसैले चाहिँ नि कुनै सरकारको अङ्गले केही गरेछ बताउनु छ मलाई? कोही गएको छन्? कहीँ छैन डाक्टर साहब त्यस्तो। अनि त्यो घुम्नुपर्छ पर्दैन? मैले बताउनु छ। अहिले 3 तह 4 तहका सरकार छन्, कोही कसैले पनि त जिम्मेवारी कसैले गरे आजसम्म। उहाँले चाहिँ हामी जनताको लागि गरे, हामी राष्ट्रको लागि गरे, अनि यो जुन मरेर चाहिँ लासबाट पैसा फर्काएछन् यिनको लागि केही कदर छैन। एउटा कहीँ पेपरमा चाहिँ नि आज विद्या भण्डारी श्रद्धाञ्जली दिन, त्यो खुला मञ्चमा त्यत्रो चाहिँ नि अस्ति चाहिँ त्यत्रो सम्बोधन, त्यहाँ विद्या भण्डारीले हाम्रा जुन कामदारहरू विदेशमा गएका छन् उनीहरूलाई म सलाम गर्छु, उनले यसरी मरेर पनि हामीलाई चाहिँ बचाएका छन्, उनलाई चाहिँ म कदर गर्छु भने एक शब्द बोलिन्, एक शब्द कुनै पनि प्रधानमन्त्री आजसम्म बोले? मलाई भन्नुहोस् त। यो उनीहरूतिर सोच्ने सम्झिने फुर्सदै छैन।
कसरी होस् त खाना टन्न यिनीहरू खाएको छ नि त्यो प्रेसिडेन्टको यहाँ मोटर चल्छ त्यो पेट्रोल त यही पैसाबाट हो नि त मैले यस्तो पनि म त आज भन्छु छक्कै परिरहेको छु यस्तो पनि केही हुन्छ मुलुक यो मुलुकले के गरे हो पोलिटिकल शहीद होलान् यहाँ त अहिले त कुखुरा बाटोमा मरे पनि उसलाई पनि शहीद भनेको छ नि त्यहाँ त यिनीहरू शहीद होइनन् सामाजिक शहीद यिनीहरू होइनन् माने आर्थिक शहीद यिनीहरू होइनन् एक शब्द कोही बोल्दैन वा यी हेर्नुहोस् एक ग्रुप छन् ग्रिन कार्ड दिएर यहाँको पैसा थुपारेर बेलायत अमेरिका लगे ती चाहिँ म भन्दै भने ती चाहिँ त हामीलाई राष्ट्रघाती नै हुन् तर यी जुन 50 डिग्रीमा काम गरेर मरेका छन् बाबा मौका बिरामी कति आउँछन् कोही अपाङ्ग भएर आएका छन् तपाईँलाई थाहा छैन कुवेटमा फिफाको वर्ल्ड कप हुँदैछ नि त्यहाँ नेपालीहरू कति मरेका छन् त्यहाँ विदेशी कर्मचारीहरू त्यहाँ काम गर्दाहरू कति मर्यो भने त युनाइटेड नेसन्समा यो कुरा उठेको छ तर नेपालले केही बोल्दैन हेर्नुहोस् त किनभने हामीलाई जतिसक्यो पठाउँ यिनको पैसा हामी कप्प खाउँ यिनलाई चाहिँ हामी केही कदर नगरौँ यो छ हाम्रो मनस्थिति त्यसैले यतापट्टि पनि अघि विचार गरौँ तपाईँको आज मिडियाबाट म यो पनि भन्छु डाक्टर साहब यो जोडतोडका साथ डाक्टर साहबले यो कुरा उठाउनु भयो सँगसँगै अहिले चाहिँ ठुल्ठुला सुरक्षा चुनौतीका विषयहरू अरू पनि उठेका छन् जस्तो दुर्गम ठाउँका दुर्गम बस्तीहरूमा एउटा परिवारका सखाप हुने गरी हत्या भएको छ सङ्खुवा सभाको घटना एउटा परिवारका 6 जना वंशै समाप्त हुने 3 पुस्ताको हत्या भयो त्यस्तै काठमाडौँको मुटु नारायण हिटीभित्र श्रीपेज चोरी हुने अभ्यास भयो हतियारसहित खोकुरी बोकेर मान्छे त्यहाँ छिर्छ यो कति गम्भीर किसिमका सुरक्षा चुनौतीहरूमा समाज जाँदैछ र यसले कस्तो किसिमको सङ्केत दिइरहेछ भन्ने विषय पनि आज समीक्षा गर्नु उपयुक्त हुन्छ किनभने डाक्टर साहब धेरैभन्दा धेरै नागरिकका चासोहरूमाथि आफ्ना धारणाहरू राख्दै आउनु भएको छ र त्यसका निम्ति लड्दै आउनु भएको छ अधिकारका निम्ति बताउनुहोस् त डाक्टर साहब सुरक्षा चुनौती कति गम्भीर बन्दै गएको छ यस्तो कुरा चाहिँ नि मैले हेर्दाखेरि यो जति यस्तो घटना भइरहेको छ अहिले अब सिंहदरबारभित्र गएर त्यहाँ ऐनै फोरेर चाहिँ नि नारायण हिटीमा गएर ऐनै फोरेर श्रीपति दर्ना चाहिँ यस्ता घटनाहरू चाहिँ नि यो सबै चाहिँ नि हामीले विदेशी सिनेमाहरू हेरेर भएको छ यो विदेशी सिनेमाहरू यस्तो कुरा धेरै के कहीँ यो चोरी गर्ने त्यो चोरी गर्ने ओसन्स 11 भनेको छ ओसन्स 12 भनेको छ जो हिरा कसरी चोर्ने यो त्यस्तो चाहिँ हेरेर मान्छेको मनस्थिति धेरै धेरै खराब भएको छ युवाहरू खास गरिकन अब तपाईँले दुईवटा कुरा भन्नुभयो एउटा चाहिँ नि राजदरबारभित्र भएको घटना एउटा त्यहाँ चाहिँ त सुरक्षाको एकदमै कमजोरी देखियो त्यसमा त जो त्यहाँ सुरक्षामा खटिया छन् तिनीमा त चार्जै हुनुपर्छ तिनीलाई चाहिँ त निलम्बन नै गर्नुपर्छ कि त्यो चाहिँ त ठुलो घटना भयो अरू त गाउँमा जुन भएको घटनाहरू छन् यी पनि यो सिनेमाहरू हेरेरबाट भएको छ यो चाहिँ नि के भनेदेखि एक किसिमको चाहिँ नि कि हत्या कसरी गर्ने हिंसा कसरी गर्ने यसरी मारे पनि हुन्छ ग्लोरिफिकेसन के मैले ड्याम मारे भने त म त हिरो अब तर यस्तो किसिमको कुरा सरकारले त रोक्न सक्दैन यो चाहिँ नि व्यक्ति हिंसा हत्या रोक्न सक्दैन हो तिनलाई कडा दण्ड दिएर तिनलाई एउटा चाहिँ एक्जाम्पल बनाएर अरूलाई पनि होस गर है तिमीले यस्तो गर तिमीलाई पनि यही दण्ड हुन्छ भनेर फाँसी नै दियो भनेदेखि जस्तो निर्मला हत्याकाण्डमा समाचार फाँसी नै दिएको भएदेखि चाहिँ नि अरू बलात्कारीहरूलाई त्यो गर्न रोक हुन्थ्यो तर त्यो केही पनि छैन सो हाम्रो दण्डहीनताले हामीले यो अवस्थामा पुरा हो हरेक गाउँको हरेक घरलाई कुनै पनि सरकारले सुरक्षा दिन सक्दैन अमेरिकामा देख्नुभयो अब रसियामा देख्नुभयो स्कुलभित्र चाहिँ नि त्यत्रो चाहिँ नि मान्छे कतिजना मरे एउटा विद्यार्थी त्यो गएको त्यो त सुरक्षा दिन सकेन होइन त्यो व्यक्तिको कुरा एउटा कुरा भयो कुनै व्यक्तिले कसैको हत्या गर्यो दोषीलाई कारबाही गर्ने कुरामा तत्परता हुनु पर्यो तर सबै मान्छे सबै त्यस्तो भयो भने राज्यले सुरक्षा दिन सम्भव हुँदैन भन्ने एउटा डाक्टर साहबको कुरा त हो तर नारायण हिटी दरबार जस्तो एउटा सङ्ग्रहालयभित्र पसेर पनि त्यो गर्नु चाहिँ त अनौठो कुरा हो त्यही मैले त दुईवटा छुट्याएँ नि त मैले तपाईँले के भने नारायण हिटी दरबारको कुरा बिल्कुल अलग छ त्यहाँ सरकारको सुरक्षा निकाय कम्प्लिट कमजोर देखियो त्यसमध्ये इमिडिएट छानबिन भएर भोलि त्यो चोरी भएर के हुन्थ्यो दिउँसो गएर उसले स्लिपेज लगाएर त्यो मान्छे अलिक अगत चाहिँ मगज खुस्किया पनि हुनसक्छ स्लिपेजलाई तर त्यही कुरा आखिर दिउँसो दिन दहाडमा त्यो हुन्छ भनेदेखि राति आखिर मिडिया सिनेमाहरूमा त्यो देखिन्छ राति खुसुक गएर कोही मान्छे त्यहाँ लुकेर बसेर त्यो सङ्ग्रहालयभित्र लुकेर बसेर चाहिँ नि राति 3-4 जना समूह बसेर रातभरिमा त्यो सिपेज चाहिँ चोरेर लगाए भए के हुन्छ त आगे हुन सक्दो रहेछ नि त दिनमा हुन्छ भने रातमा झन् हुन्छ भनेदेखि त्यसको लागि अब सरकारले अमूल्य हुने नि त्यहाँ त हिरा ज्वारा त्यो सिपेजमा त भयङ्कर छ त्यो त करोडौँको सम्पत्ति त्यहाँ छ
त्यसको चाहिँ सुरक्षा राम्रो गर्नुपर्छ पर्दैन के राजाको भन्दैमा त्यसो गर्न पाइन्छ राजाको होइन जनताको सम्पत्ति हो त्यो राष्ट्रको सम्पत्ति हो त्यहाँ सरकारले तत्काल कडाइ गरोस् र त्यहाँ कसले कमी कमजोरी भएको छ तत्काल एक्सन त्यहाँ लियोस् कडा एक्सन लियोस् त्यो एउटा कुरा भयो मैले त्यो पाटो तपाईँलाई भनेको हुँ तर अर्को पाटो मैले के भने सिनेमाहरूबाट धेरै सिकेका छन् कसरी हत्या गर्ने हिंसा गर्ने नचाहिनेमा पनि हत्या हिंसा गर्ने तर त्यसको लागि सरकारले दण्ड दिएको खण्डमा तत्काल दोषीलाई समातेर दण्ड अब खालि ल्याएर पुलिसले देखाउँछ यसले गरे भनेर देखाउँछ देखाएर के काम अनि के दिने उनलाई चाहिँ नि मुद्दा चलाउँछ मुद्दा चलाएपछि अब लामो मुद्दा वर्षौँ लाग्छ केही हुनेवाला छैन त्यसको लागि त क्विक एक्सनको कोर्ट चाहियो हामीलाई फास्ट ट्र्याकको कोर्ट चाहियो यस्ता घटना म त भन्छु बलात्कारीको लागि एसिड फ्याँक्नेको लागि बलात्कारी एसिड फ्याँक्ने यसरी सामूहिक हत्या गर्नेहरू यिनीहरूको लागि एउटा भिन्दै छुट्टै फास्ट ट्र्याकको चाहिँ कोर्ट चाहियो जसले चाहिँ नि 1 महिनाभित्र टुङ्गो लगाएर चाहिँ नि फाँसी दिने भए फाँसी देऊ जन्म कैद देऊ त्यो गरेपछि अनिखेरि द फियर अफ गड यिनीहरूमा पसालेर चाहिँ नि त्यो घटना हुँदैन अब त्यो हामी गर्नु छैन पुलिसले ल्याएछ देखाउँछ सबैलाई देखाइन्छ फोटो खिचिन्छ उनले मास्क लगाएको हुन्छ चिनिँदैन अनि के नि लम्बे मुद्दा चल्छ सबैले बिर्सिन्छ कोही सिद्धिहाल्यो त्यसैले यो दण्डहीनता यतातिर सरकारले तत्काल एक्सन लिएर त्यहाँ त सिक्योरिटीमाथि उनले एक्सन लिनैपर्छ तर यहाँ चाहिँ त सरकारले दण्डहीनतालाई यसरी चाहिँ नि प्रोत्साहन दिने चाहिँ हुँदैन डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदै आज जे सन्दर्भ र घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ जाँदै अरू छुटेको केही भन्नुहुन्छ कि डाक्टर यति मात्रै हो कि चाहिँ नि कुनै पनि विदेशी हाम्रो मुलुकमा आएर कति नै चाहिँ 6 दिन बस्दैमा म सबै बुझेँ म एकदम चाहिँ यहाँको जानकार भएँ म नेपालको एक्सपर्ट भएँ भनेर अनि गएर आफ्नो मुलुकहरूमा त्यसले इन्फ्लुएन्स गर्न चाहिँ कसै पनि नखोजोस् त्यो राम्रो होइन ए बाबा भारतले हामीले चिन्न सकेका छैन चाइनाले हामीलाई चिन्न सकेका छैन हाम्रो छिमेक सैकडौँ वर्षका हामीसँग बसेका छन् भनेदेखि एउटा कसैले यस्तो नगरौँ यस्तो काम चाहिँ नगरौँ र अर्को कुरा के भनेदेखि जेसुकै भए पनि अब हामीले म फेरि दोहोऱ्याउन चाहन्छु हामीले अब ठुल्ठुलो सुपर पावर हामीले पाएका छौँ छिमेक हाम्रो भाग्य हो तिनलाई दुईटैलाई राम्रो मिलाएर चाहिँ हामी अगाडि बढौँ र साथसाथै हामीलाई सबभन्दा बढ्ता एड दिने दोस्रो मुलुक जुन अमेरिका हो उसलाई पटक्कै नचिराउँ उससँग पनि राम्रो सम्बन्ध राखौँ र यी तीनटा मैले देखेँ अहिले हाम्रो परराष्ट्र नीतिमा चाहिँ नि यी तीनटा चाहिँ नि हाम्रो चाहिँ खुट्टा हुनुपर्छ चाइना इन्डिया र अमेरिका अब अरूलाई धेरै वास्ता गर्नु पर्दैन यी तीनटामा चाहिँ नि हामी टेकेर अगाडि बढौँ परराष्ट्र नीतिको बारेमा त्यो भन्छु यतापट्टि चाहिँ नि अब देउवालाई त के भनौँ मन्त्रीमण्डल बनाऊ बाबा सरकार छ भने देखाउन सकेको छैन कतिचोटि हामी भनौँ के भनौँ अब प्रचण्डलाई पनि म भन्छु प्रचण्डजी त्यो उग्र कुरा नगर्नुहोस् काम न काज तपाईँको भन्दैमा कोही तर्सिनेवाला छैन अब तपाईँले विश्वास गर्नेवाला पनि छैन प्लिज छोड्नुहोस् बरु जनतामा भिजेर चाहिँ नि जनताको माया हासिल गरेर जनतालाई चाहिँ नि मिठो मुखले जनताले किन्नु बरु मिठो मुखले किन्नुहोस् तपाईँ यो धम्काउने काम नगर्नुहोस् तपाईँलाई कसैले पनि न धम्की तपाईँको काम लाग्छ न तपाईँ तर्साएर काम लाग्छ अब तपाईँ खालि के भनेदेखि यस्तै कुरा गरेर आफू तल गिर्दै नजानुहोस् तपाईँ यति म किन मैले तपाईँलाई धेरै इज्जत कदर गरेको व्यक्ति हो तपाईँ तल झरेर देख्दाखेरि कमजोर अवस्थामा सङ्केत गर्नुभयो त्यो चाहिँ मलाई राम्रो लागेन प्लिज तपाईँ चाहिँ नि मेरै लागि भए पनि अब तपाईँ उठ्दिनुहोस् अब यस्तो तल नझर्नुहोस् हस् डाक्टर साहब अमूल्य समय दिनुभयो यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू